कति विदेश बस्नु हामीले घरमै गएर आफ्नै देशमा आएर केही गरौँ भन्ने सोच विचार लिएर त्यही अगाडि त्यही विचार लिएर अगाडि यस्तो कृषि फर्म खोलेर गाउँकै यो सार्वजनिक पोखरी हो म 5 वर्षको लागि लिज लिएर गर्दैछु माछा पालन यसमा हाँस पनि प्लस छ हाँस पालन पनि थियो हाँस पालन त अहिले सकिसकेको छ अहिले बुङ्गो राखेको छु हाँस एक वर्ष पुरा गर्दै गर्दाखेरि हिजो तपाईँलाई लाउरे भन्दाखेरि खुसी लाग्थ्यो कि आज म किसान हो भन्दाखेरि खुसी लाग्छ के छ मलाई किसान भन्दाखेरि खुसी लाग्छ लाउरे भन्दा किसान खुसी लाग्छ किनकि आफ्नै घरमा बसिया छ आफ्नै फ्यामिलीसँग बसिया छ हरेक सुख सुख आफ्नै घर परिवारसँग कुरा दुःख सुख साटेर बस्न पाइया छ हरेक ओकेजनहरूमा सँगै फ्यामिलीसँग बस्न पाइया छ यद्यपि जुन सिप छ त्यो सिप हामी नेपालमै त्यसको सदुपयोग गरौँ अहिले 2 पैसा छ 2 पैसाबाट नै स्टार्ट गरौँ पछि हामी 2 पैसाबाट 4 पैसा बनाउन सक्छौँ 4 पैसाबाट 6 पैसा पनि बनाउन सक्छ जबकि हामी एकैचोटि 6 पैसाको लोभ लालच गरेर बाहिर गयो भने धेरै युवाहरू त्यो विदेशीका छन् मेरो नाम चाहिँ मनोज कुमार चौधरी हो घर चन्द्रपुर 8 बस्तीपुरमा पर्छ यो फार्मको नाम चाहिँ फार्मको नाम चाहिँ रमिता कृषि फार्म हो कति भयो यो फार्म सुरुवात गर्नुभएको चाहिँ फार्म सुरुवात गरेको गर्न लमसम 1 वर्ष हुन लाग्छ 1 वर्ष हुन थालिसक्यो भदौमा 1 वर्ष कति लागतमा सुरुवात गर्नुभयो सुरुमा 3 लाख लागतले स्टार्ट गरेको अहिले बढाउँदै लगिराख्नु भएको छ कि एकदम बढाउँदै लगिरहेको यो माछा बेचिसक्नु भएको या पोखरी सुरुवात गरिसकेपछि म माछा 5-6 लट बेचिसकेको 5-6 लट बेचिसक्नु भयो आम्दानी हिसाबले कतिको राम्रो छ यो माछा पालन एकदम राम्रो छ तपाईँको माछा एकदम फर्स्ट आयो भने तपाईँको धेरै फाइदा छ तपाईँको यसको स्पेसली हामीले अरू कृषि फर्महरूबाट सल्लाह लिएर उनीहरूसँग परामर्श लिएर हजुर गरेका छौँ एकदम राम्रो छ फाइदा राम्रो छ भर्खर 1 वर्ष भयो भन्नुभयो त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो म बाहिर थिएँ म बाहिर बसेर आएको 6 वर्ष बाहिर बसेर आएको 6 वर्ष बाहिरै बस्नु कुन देश बस्नुभयो मलेसियामा बसेर मलेसियामा बस्नुभयो यो हाँस पाल्न थाल्नुभएको चाहिँ ट्रेनिङ लिएर गर्नुभएको कि त्यतिकै गर्नुभयो हाँस पालन ट्रेनिङ लिएर गरेको भाइ एकजना थियो हाम्रै गाउँको छिमेकी उहाँको सल्लाह अनुसार उहाँको हेरेर त्यही अनुसार म हाँस पालेको अहिले राम्रो छ हाँस हाँस राम्रो राम्रो पनि दियो राम्रो आम्दानी पनि दियो अहिले लमसम सबै हटाइसकेको छ हाँस जस त्यो बुङ्गुर राखेको छ दुइटा विदेश बस्नु र यहाँ बसेर कृषि यसरी माछा पालन गर्नुमा कतिको के फरक लाग्यो तपाईँलाई कति विदेश बस्नु हामीले घरमै गएर आफ्नै देशमा आएर केही गरौँ भन्ने सोच विचार लिएर त्यही अगाडि त्यही विचार लिएर अगाडि यस्तो कृषि फर्म खोलेर गाउँकै यो सार्वजनिक पोखरी हो म 5 वर्षको लागि लिज लिएर गर्दैछु माछा पालन यसमा हाँस पनि प्लस छ हाँस पालन पनि थियो हाँस पालन त अहिले सकिसकेको छ अहिले बुङ्गो राखेको छु हाँस अनि यसरी व्यवसाय सुरुवात गर्दाखेरि हिजो 5-6 वर्ष मैले विदेश गएर खेर फालेछु जस्तो लाग्छ कि होइन विदेश पनि ठिकै थियो जस्तो लाग्छ कि लाग्छ अब दुवैतिर ठिकै छ किनकि विदेशमा पनि पैसा आउँथ्यो यहाँ पनि मिहिनेत गर्दा यहाँ पनि पैसा आउँछ तर यहाँ राम्रो हुन्छ किनकि यहाँ हामीले दिगो हुन्छ त्यो विदेशमा भनेको 2 वर्ष 4 वर्ष 10 वर्षको लागि हुन्छ त्योभन्दा बढी त गर्न सकिँदैन बुढेसकाल भएपछि हामी त आफ्नै देशमा आउनु पऱ्यो यद्यपि हामीले यो सिस्टम अगाडिदेखि राम्रो बनायो भने हामी बुढेसकालसम्म पनि हाम्रो पिँढीले पनि अर्को पिँढीले जेनेरेसनले पनि त्यो राम्रोसँग गर्न सक्छ भनेर त्यो सोच विचारले गरेको छ भनेपछि अहिले चाहिँ सन्तुष्टै हुनुहुन्छ एकदम सन्तुष्ट छु प्राविधिक ज्ञानहरू चाहिँ कहाँबाट लिनुहुन्छ प्राविधिक ज्ञानहरू प्रायः हामी साथीहरूसँग युट्युबहरूबाट त्यस्तै पत्र पत्रिकाहरूबाट लिएर गरेको छ ट्रेनिङ चाहिँ लिएको छैन कतै यो तपाईँको योजना चाहिँ के छ यसलाई अझै बढाएर लगेर जाने योजना छ कि के छ यसलाई अझै बढाउने योजना छ कति क्षमताको छन् अहिले र पछि कति क्षमताको बनाउने विचार अहिले अहिले तपाईँको यसमा भन्नुभयो भने वार्षिक मैले 1 वर्षमा 8-10 लाखको आम्दानी गर्ने विचार सोच बनाएको छु यसरी पोखरीबाट पोखरीबाट अर्को पोखरी नै थप्ने अब अर्को पनि अब बिस्तारै बिस्तारै थप्न पनि सकिन्छ
अहिले त सोच बनाउँदै छु त्यो अब जसरी हाम्रो आय स्रोत बढ्छ इन्कमको स्रोत बढ्छ त्यस्तै हामी अगाडि बढ्छौँ अगाडि व्यवसाय पनि बढाउँछु तपाईँले भदौदेखि सुरुवात गर्नुभयो होइन हजुर एक वर्षको ठ्याक्कै अन्तिम चरणमा छौँ एघारौँ महिना पार भइसक्यो बाह्र महिना पुगिसकेको अवस्था छैन एक वर्ष पुरा गर्दै गर्दाखेरि हिजो तपाईँलाई लाउरे भन्दाखेरि खुसी लाग्थ्यो कि आज म किसान हो भन्दाखेरि खुसी लाग्छ के छ मलाई किसान भन्दाखेरि खुसी लाग्छ लाउरे भन्दा किसान खुसी लाग्छ किनकि आफ्नै घरमा बसिया छ आफ्नै फ्यामिलीसँग बसिया छ हरेक दुःख सुख आफ्नै घर परिवारसँग कुरा दुःख सुख साटेर बस्न पाइएछ हरेक ओकेजनहरूमा सँगै फ्यामिलीसँग बस्न पाइएछ त्यही भएर मलाई धेरै खुसी लागेको छ घरमा बस्दा अहिले पछिल्लो समय चाहिँ के छ भने विदेश गएर आइसकेपछि जुन नवयुवाहरू छ विदेश जान चाहन्छन् उनीहरूलाई नजा भन्दाखेरि फलाना चाहिँ पहिला विदेशमा बसेर आयो अनि ऊ बसेर आइसकेपछि नजा हुन्छ ऊ कि ऊ पनि जानु हुँदैन भनेर भन्छ नि उनीहरूको लागि चाहिँ किन विदेशमा भन्दा नेपालमै सम्भावना बढी छ नेपालमै गर्न सकिन्छ भनेर भन्न चाहनुहुन्छ अब हेर्नुहोस् विदेशमा भनेको तपाईँको उनीहरूको हरेक सिस्टम हुन्छ त्यही सिस्टम अनुसार गएर हामीले त्यो श्रम जति त्यहाँ श्रम बेच्छौँ यद्यपि हामी त्यो श्रम नेपालमा त्यति श्रम गऱ्यौँ भने जस्तै हामी 12 घन्टा त्यहाँ ड्युटी गर्थेँ 12 घन्टा त्यहाँ हामी नेपालमै गरेको भए त्योभन्दा बढी पैसा कमाउन सक्छौँ त्योभन्दा बढी गर्न सक्छौँ बढी उपलब्धि गर्न सक्छौँ यद्यपि इनकेस हामीले त्यो सिस्टम छैन तर बिस्तारै हामी सानै पुँजीबाट त्यो स्टार्ट गर्नु पऱ्यो बिस्तारै त्यसमा लगन देखाउनु पऱ्यो त्यो हामीले मिहिनेत गर्नु पऱ्यो अनि मात्र हुन्छ एकैचोटि त हामी के गर्न सक्दैनौँ त्यो पहिला हामीले सानैदेखि सुरुवात गर्नुपर्छ जहाँसम्म लाग्छ म युवाहरूलाई म के भन्न चाहन्छु भने यद्यपि जुन सिप छ त्यो सिप हामी नेपालमै त्यसको सदुपयोग गरौँ अहिले दुई पैसा छ दुई पैसाबाट नै स्टार्ट गरौँ पछि हामी दुई पैसाबाट चार पैसा बनाउन सक्छौँ चार पैसाबाट छ पैसा पनि बनाउन सक्छ जबकि हामी एकैचोटि छ पैसाको लोभ लालच गरेर बाहिर गयो भने धेरै युवाहरू त्यो विदेशीका छन् र उनीहरूले यद्यपि कुनै कुनैले राम्रो ठाउँमा पाएर उसले राम्रो गरेछ यद्यपि कतिपयले त गएर आफ्नो तिन वर्ष चार वर्षमा आफ्नो ऋण पनि तिर्न सकिरहेको छैन त्यसकारण हामीले जहाँसम्म भन्छौँ युवाहरूलाई कि उनीहरूको जे सोच छ विचार छ उनीहरूको जे सिप छ कला छ उनीहरूको जे क्षमता क्षमता छ त्यही अनुसार उनीहरू बिस्तारै आफ्नै गाउँ घरतिर आफ्नै देशमा गरोस् अनि पछि उसले एकदम पछि सफलता पाउन सक्छ तर जब मेहनतै गर्दैन त्यो त सफलता पाउन सकिँदैन